छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ कोही छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ गरेका मिली सबै एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर हाम्रो विराटनगर। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज फेरि आइसकेको छु हामी विराटनगर दूर शिक्षा अन्तर्गतको यो दूर शिक्षा अभियानमा हामीले जुन हजुरहरूलाई यो च्याप्टरहरू जुन साइन्सको अनेकौं पाठहरू हामी पढाउनलाई यहाँ आइसकेका छौँ। क्लास 6, 7 र 8 को त तपाईहरुले हेरिसक्नुभयो। मलाई आशा छ क्लास 9 को स्टुडेन्टहरू पर्खेर बसिरहनु भएको होला र उहाँहरूलाई धेरै प्रतीक्षा नगराइकन आजको पाठ फेरि हाम्रो के हो त फोर्स भन्ने पाठको केही न्युमेरिकल्सहरू लिएर हामी अगाडि बढ्नेछौँ। र यो न्युमेरिकल्स हामीले कस्तो गर्यौँ भन्दाखेरि पछिल्लो कक्षामा हामीले एउटा न्युमेरिकल गरेका थियौँ। त्यो न्युमेरिकलको हामीले एन्सरसम्म लगेर छोडे पनि अर्को न्युमेरिकललाई हामीले होमवर्कको रूपमा हामीले के गर्यौँ त त्यसलाई पायौँ। त तपाईहरु एकचोटि स्लाइडतिर ध्यान दिनु होला विद्यार्थी भाइ बहिनीहरू। स्लाइडमा दोस्रो नम्बरको न्युमेरिकल आज हामी गर्नेछौँ। क्वेसन नंबर 1 त इट इज अलरेडी डन, वी हैव अलरेडी डन क्वेसन नंबर 1 and today we are going to start with question number 2. So let's begin and see what the question number 2 is saying us. So whenever we come towards numerical, first of all we will have to find what are the hidden things in there, and then we have to extract those things, and then we will start using the formula or some logic that is required to solve that numerical. So to solve this question number 2, let's see the question is saying as a car starting from rest. A car is starting from rest, maintains an acceleration of 0.2 meter per second square up to 2 minutes. हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, पहिलो सेन्टेन्समा यसले दुईवटा डाटा दिएको जस्तो देखिन्छ। 0.2 मिटर पर सेकेन्ड स्क्वायर जुन कि एक्सेलरेसन हो, एक्सेलरेसन अफ भनेको छ त्यहाँ। त्यस पछाडि के भनेको छ अप टु 2 मिनट्स। अप टु 2 मिनट्स भनेको तपाईको टाइम कति लियो त उसले 2 मिनटसम्म हामीलाई कार कुदेको छ भनेर बताउँदैछ। तर कार स्टार्ट कहाँबाट भयो त्यो डाटा के हामीलाई दिएको छ त एकचोटि हामी चेक गरौँ। हेरौँ त अ कार स्टार्टिङ फ्रम रेस्ट भनेको छ नि हैन। रेस्ट भनेको के त बडी मुभ गर्दैछ त छैन नि, उसको भेलोसिटी अहिले 0 छ। किनभने त्यहाँनिर रेस्ट लेखेको छ। रेस्ट मिन्स बडीको मोसन छैन, र बडीको मोसन छैन भने हामीले इनिशियल भेलोसिटीलाई के मान्छौँ त जब हाम्रो अब्जर्भेसन सुरु भयो। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनु होला, जब हामीले हेर्न थाल्यौँ कुनै कार कति टाढाबाट आयो, कति टाढासम्म गयो, कुनै रकेट आएर गयो अथवा कुनै ट्रेन आएर कुदेर गइसक्यो, त्यसमा हामीले त्यति ध्यान दिनुपर्ने होइन कि कहाँबाट आयो र कहाँ जान्छ भन्ने कुरामा ध्यान दिनु पर्दैन। हामीले ध्यान चाहिँ कहाँ पुर्याउने भन्दाखेरि हाम्रो अब्जर्भेसन कहाँबाट सुरु हुन्छ। अ कार स्टार्टिङ फ्रम रेस्ट भनेपछि हामीले त्यहाँबाट अब्जर्भेसन सुरु गर्यौँ हैन। त्यो स्लाइडमा हेर्नुहोस्, रेस्ट भनेर भनेको छ। यो भनेपछि इनिशियल भेलोसिटी। इनिशियल भेलोसिटीलाई हामीले केले जनाउँछौँ त विद्यार्थी भाइ बहिनीहरू, एकचोटि माइन्डमा रिकल गर्नुहोस् त। इनिशियल भेलोसिटी इज डिनोटेड बाई यू डेफिनेटली। ल हेर्नुहोस् त यहाँबाट क्वेसनबाट के निक्ल्यो त तल क्वेसनबाट हामीले एक्सट्र्याक्ट गरेको निकालेको हो त्यो यू को भ्यालु 0 मिटर पर सेकेन्ड छ नि हैन। त्यसरी नै क्वेसनमा अलिकति अगाडि बढ्नु भयो भने तपाईले के देख्नुहुन्छ एक्सेलरेसन कति भ्यालु रहेछ हेर्नुहोस् त। एक्सेलरेसनको भ्यालु रहेछ 0.2 मिटर पर सेकेन्ड स्क्वायर हैन त। अब तपाई अगाडि बढ्दै जानुस् र त्यहाँ हेर्नुस् के छ मिनेट भनेको के होला टाइम इज इट। सो टाइम इज इन 2 मिनट्स। सो लेट्स सी अब टाइमलाई पनि हामी एक्सट्र्याक्ट गरौँ। हेर्नुस् टाइम पनि क्वेसनबाट निक्लियो 2 मिनट्स। अब सोधेको के छ अथवा के अरु डाटा दिएको छ कि चेक गरौँ। नाउ फाइन्ड द डिस्टेन्स कभर्ड इन द गिवन टाइम। जुन टाइम दिएको छ नि त्यसमा कति डिस्टेन्स ट्राभल गर्दैछ। अब हामीले डिस्टेन्सको लागि हामी
एस को नोटेसन युज गर्छौँ र हेर्नुहोस् हामीलाई के सोधेको रहेछ फेरि ध्यान दिनु होला अब हामीलाई के सोधेको छ हेर्नुहोस् त त्यहाँ यस द्याट इज डिस्टेन्स हामीलाई एस को भ्यालु चाहिएको छ हामीले डिस्टेन्सलाई डी ले डिनोट गर्ने गरेका छौँ डिस्प्लेसमेन्ट भयो भने एस ले डिनोट गर्छौँ तर यहाँनिर तपाईँ एस ले डिनोट गर्दाखेरि पनि खासै फरक पर्दैन त्यसकारणले हामी एसलाई किनभने फर्मुला त हामीसँग एसकै छ अब चेक गर्नु होला हामीसँग 3 वटा फर्मुला छ हैन हामीसँग 3 वटा जुन फर्मुला छ विद्यार्थी भाइ बहिनीहरू एकचोटि बोर्डमा हेर्नलाई म आग्रह गर्छु तपाईहरुलाई कि हामीसँग फर्मुला के छन् त अस्तिको कक्षामा हामीले लेखेका थियौं v = u + at अर्को फर्मुला के छ s = ut + हाफ at स्क्वायर यो त तपाईहरुले क्लास 8 मा पनि पढेर आउनु भएकै चीज हो र क्लास 9 मा पनि हामीले के गरेको छौं त क्लास 9 मा पनि हामीले त्यसको बारेमा अलिकति जानकारी राखेको छौं राइट हेर्नुस् के छ भन्दाखेरि 3 नम्बरमा अब हामीले एउटा अझै फर्मुला के पढेको थियौं v² = u² + 2as हेर्नुस् है यो इक्वेसन र यो इक्वेसन तीनवटा मध्ये कुन चाहिँ फिट हुन्छ अथवा कुनै पनि फिट हुँदैन त्यो हामीलाई चेक गर्नु छ यदि फिट हुन्छ भने लगाउने अनि डिस्टेन्स निकाल्दिने तपाईलाई दिएको के को थियो याद गर्नुस् त u को भ्यालु दिएको थियो 0 मिटर पर सेकेन्ड त्यसपछि तपाईलाई एक्सेलरेसन को भ्यालु दिएको थियो कति दियो 0.2 मिटर पर सेकेन्ड स्क्वायर हैन त अघि तपाईले स्लाइडमा देख्नु भयो ठ्याक्कै त्यसैलाई म कपी गर्दै छु त्यसपछि तपाईको के दिएको छ त टाइम भनेको 2 मिनेट दिएको छ विद्यार्थी भाइ बहिनीहरु 2 मिनेट्स क्यान यु से मी if I convert this 2 minute into SI unit, how much do I get? I will definitely get 120 seconds over there. I will get 120 seconds because 1 minute is equal to 60 seconds, 2 minute is equal to 60 into 2 times. That means 120 seconds. And what do we need the value of? हामीलाई के को भ्यालु सोधेको छ ध्यान दिनु होला S को भ्यालु सोधेको छ भने अब चेक गरौँ हामीसँग के रहेछ त U, A र T को प्रयोग गरी हेर्नु होला है u a र t को प्रयोग गरी s को भ्यालु निकाल्न भनेको हो के यो क्वेशनले हामीलाई के भनिरहेको छ यसको प्रयोग गर्नुहोस् र यसको भ्यालु निकाल्नुहोस् अब तपाईहरुलाई म आग्रह गर्न चाहन्छु यसलाई एकचोटी माइन्डमा राख्नुहोस् u a र t लाई माइन्डमा राख्नुहोस् त्यसरी नै s को भ्यालु निकाल्नु छ भन्ने कुरो पनि ख्याल राखिराख्नु होला अब तपाईहरु स्लाइडमा हेर्नुहोस् यसको सोलुसन त्यहाँनिर म तपाईहरुलाई देखाउँछु तर बिस्तारै हामी हेर्छौं किनभने कुनै चीजको हामीले गहिराईमा गएर हेर्नु पर्ने हुन्छ सो आई रिक्वेस्ट यु टु हैव अ लुक एट द स्लाइड सो एभ्रीवन प्लिज सी देयर कि हामीलाई s को भ्यालु चाहिएको छ भने हामीले के गर्छौं त नाउ वी आर मुभिङ टुवर्ड द स्लाइड सी हेर्नुस् त मैले जुन बताएको थिए u को भ्यालु लेखेको छ a को भ्यालु लेखेको छ अनि t को भ्यालु लेखेको छ हेर्नुस् यो न्यूमेरिकल एकदमै इन्ट्रेस्टिङ छ र एकदमै सजिलो छ तपाईहरुले अनुमान गरिसक्नु भयो होला किनभने सीधा सिधी छ तीनवटा फर्मुलामा एउटा फर्मुला s को छ र त्यही फर्मुला त्यहाँ लाग्नेवाला छ होइन र अन्दाज गर्नुस् त s = ut + हाफ at स्क्वायर अब हेर्नुस् त यो सोलुसनमा डिस्प्लेसमेन्ट s = ut + u * t हो के त्यो डट भनेको चाहिँ इन्टु हो ut + हाफ at स्क्वायर यो सेकेन्ड इक्वेसन अफ मोसन भयो अब हेर्नुस् इनिशियल भेलोसिटीको भ्यालु राखिदिनुस् त्यसपछि तपाईले टाइमको भ्यालु राखिदिनुस् अनि सबैको भ्यालु त्यहाँ पुट गरेर यसको सोलुसन निकाल्नुस् तपाईहरु म्याथमेटिक्समा जान्ने हुनुहुन्छ मलाई थाहा छ यति सानो म्याथमेटिक्स त क्लास 7 को क्लास 6 को विद्यार्थीले पनि गर्छ भने तपाईहरु त एकैछिनमा गरिसक्नुहुन्छ भनेदेखि 1440 मिटर भनेको डिस्प्लेसमेन्ट आउने रहेछ यसमा तपाईहरुले बुझ्ने सार कुरा के हो भने वी हैव टु एक्सट्र्याक्ट द गिवन पहिला गिवनलाई निकाल्ने र त्यसलाई पुट गर्ने सही फर्मुलामा र सही उपयुक्त फर्मुलामा त्यसलाई लगाइदिने तर हामीले चिन्न चाहिँ सक्नुपर्छ चिन्नको लागि गिवन त निकाल्नु पर्ने भयो नि त हैन ओके सो नाउ वी हैव टु प्रोसीड टुवर्ड्स नेक्स्ट न्यूमेरिकल हेरौं कुनै यस्ता पनि न्यूमेरिकल हुन्छन् जहाँनिर हामीले गिवन देख्छौं सायद चिन्न खोज्छौं तर कहिलेकाहीँ हामी अल्मलिन्छौं मैले विद्यार्थी भाइ बहिनीहरुलाई त्यस्तै खालको एउटा न्यूमेरिकल पनि खोजेर ल्याएको छु तपाईहरु अलिकति ध्यान दिएर हेर्नु होला हेर्नुस् अर्को स्लाइडमा तपाईहरुले देख्नुहुन्छ लेट्स हैव अ लुक एट द नेक्स्ट स्लाइड एन्ड द क्वेशन गोज दिस वे आई रिक्वेस्ट माई स्टुडेन्ट्स or I request you people to have a look at the question and please try to understand it. 1 मिनेटको लागि तपाईहरु समय दिनुस् यो क्वेशनलाई आफै सोच्नुस् सल्भ गर्नु ठुलो कुरो होइन
तर बुझ्न खोज्नु चाहिँ ठुलो कुरो हो। तपाईहरु बुझ्ने प्रयास गर्नुस्, 1 मिनेटमा जति बुझ्न सक्नुहुन्छ कोसिस गर्नुस्। केही त्यहाँबाट एक्सट्र्याक्ट त पक्का निक्लिन्छ। 20 किलोमिटर पर आवर छ, के होला अन्दाज गर्नुस्। स्पिड लेखिदिएको छ, एकचोटिको स्पिड छ। अर्को भ्यालु पनि कतै न कतै होला, त्यहाँ खोज्नुस्। 30 किलोमिटर पर आवर छ, यो के हो त्यसलाई चिन्नुस्। अन्डरस्ट्यान्ड, चिन्ने, त्यसलाई नम्बर खोज्ने, चिन्ने, भ्यालु खोज्ने, चिन्ने, अनि त्यसलाई कपीमा उतार्ने, त्यसैलाई त गिभन लेखेको भन्छ। सो नाउ आई एम गोइङ टु रिड द क्वेसन। सी, अब्दुल व्हाइल ड्राइभिङ टु स्कुल कम्प्युट्स भनेको उसले के गर्छ त, कम्प्युट गर्छ, उसले हिसाब गर्छ। कम्प्युट्स द एभरेज स्पिड अफ हिज ट्रिप टु बी 20 किलोमिटर पर आवर। कहाँ जाँदै थियो त अब्दुल कहाँ जाँदै थियो त, कहाँ जाँदै थियो अब्दुल, स्कुल जाँदै थियो। उसको एभरेज स्पिड कति रहेछ, 20 किलोमिटर पर आवर है। अन हिज रिटर्न ट्रिप, जब ऊ स्कुलबाट फर्किँदाखेरि चाहिँ के रहेछ त, द सेम रुट। अन हिज रिटर्न ट्रिप अलोङ द सेम रुट देयर इज लेस ट्राफिक। जाने बेला ट्राफिक धेरै थियो, 20 किलोमिटर पर आवरको स्पिडले गयो, तर फर्किँदाखेरि ट्राफिक कम छ। एन्ड द स्पिड एन्ड द एभरेज स्पिड इज 30 किलोमिटर पर आवर। हेर्नुहोस् त, त्यही डिस्टेन्स ट्राभल गर्दैछ, पहिला जति गएको थियो त्यति नै फर्केर आउँदैछ। तर पहिला गएको थियो 20 किलोमिटर पर आवरले, अहिले फर्कियो कतिले, 30 किलोमिटर पर आवरले। बुझ्नुहुन्छ नि होइन, किनभने त्यहाँनिर ट्राफिक अहिले छैन, ट्राफिक फ्री भइसक्यो, त्यस कारणले ऊ छिटो अलि बढी स्पिडमा फर्क्यो। सोधेको के छ, अलि अगाडि बढौँ अब। वाट इज द एभरेज स्पिड अफ अब्दुल्स ट्रिप। हेर्नुहोस् त, अब्दुलको ट्रिप कहाँबाट सुरु भयो, घरबाट सुरु भयो स्कुलसम्म, स्कुलबाट फर्किएर फेरि घरसम्म, भनेपछि उसको एभरेज स्पिड चाहिँ कति रहेछ भनेर हामीलाई सोधिरहेको छ। एभरेज स्पिडको लागि हामी के त फर्मुला युज गर्छौँ। ल, यो क्वेसनलाई तपाईँहरूले ध्यान दिएर पढ्नुभयो भन्ने मेरो विश्वास छ र बुझ्दै हुनुहुन्छ भन्ने पनि म विश्वास गर्दै अगाडि बढ्न चाहन्छु। सो प्लिज प्रोसिड, लेट्स सी। अब हेरौँ यो क्वेसनमा के सोधेको छ, एभरेज स्पिड। एभरेज स्पिडको हामीले दुईटा फर्मुला पढेको छ विद्यार्थी भाइ बहिनीहरू, हामीले दुईवटा फर्मुला पढेका छौँ। ओके, सो तपाईँहरू हेर्नुहोस्, दुईवटा फर्मुला यहाँ तल तपाईँलाई देखाइदिएको छ। ब्लू कलरको बक्समा देख्दै हुनुहुन्छ, स्काई ब्लू कलरको बक्समा छ। 1 नम्बरको फर्मुला भनेको एभरेज स्पिडको हो भने 2 नम्बरको फर्मुला पनि कसको हो त, एभरेज स्पिडकै हो। पहिलो नम्बरको फर्मुलामा एभरेज स्पिड इज इक्वल टु u प्लस v, मतलब पहिलाको भेलोसिटी र पछिको भेलोसिटी, इनिशियल भेलोसिटी एन्ड फाइनल भेलोसिटीलाई एड गरेर 2 ले डिभाइड गरिदियो भने एभरेज स्पिड आउँछ विद्यार्थी भाइ बहिनीहरू। बट इन सेकेन्ड फर्मुला देयर इज डिफरेन्ट केस एन्ड द्याट इज वाट, एभरेज स्पिड इज इक्वल टु टोटल डिस्टेन्स बाई टोटल टाइम टेकन। हेर्नु त, यो दुईटा फर्मुलामा कुन चाहिँ लाग्छ होला चेक गर्नुहोस् त। टोटल डिस्टेन्स के तपाईँलाई दिएको छ, दिएको छैन जस्तो लाग्छ है। अनि टोटल टाइम दिएको छ, त्यो पनि दिएको छैन जस्तो लाग्छ। भनेपछि हामीले कुन फर्मुला युज गर्ने होला, गेस गर्नुहोस् त। पहिलो फर्मुला भन्नुभयो होला तपाईँहरूले। मलाई लाग्दैछ विद्यार्थी भाइ बहिनीहरू यहाँनिर पहिलो फर्मुला नै उहाँहरूले लगाउनुहुन्छ र उहाँहरूले के गर्नुहुनेछ भने, हेर्नुहोस् यसरी यो प्रब्लमलाई सल्भ गर्नुहुन्छ। एभरेज स्पिड इज इक्वल टु u प्लस v डिभाइडेड बाई 2। u भनेको इनिशियल स्पिड हो, पहिलाको स्पिड, अनि v भनेको फर्किँदाखेरिको स्पिड। 20 प्लस 30 डिभाइडेड बाई 2 इज इक्वल टु कति त, 50/2, अनि एन्सर कति आयो हेर्नुहोस्, 25 किलोमिटर पर आवर। के यो सही छ? म तपाईहरुलाई स्पष्ट बताउन चाहन्छु धेरै समय नलिकन कि हेर्नुहोस् यो क्वेसनको एक्ज्याक्ट एन्सर इज नट 25। तपाईहरु कन्फ्युज नहुनु होला, यो क्वेसनले तपाईलाई कन्फ्युज गर्न सक्छ। यदि यो एक्जाममा आयो भने लगभग 80-90% विद्यार्थीले यही फर्मुला लगाउँछन्, किनभने उलाई टोटल डिस्टेन्स भेट्दैन, उसले टोटल टाइम टेकन उसले देख्दैन। के गर्छ त, पहिलो फर्मुला उसले लगाएर सल्भ गरेर खुसी भएर आउँछ 25 किलोमिटर पर आवर। अनि कति राम्रो, मैले कति मजाले मैले सल्भ गरेको छु, कति सजिलो न्युमेरिकल रहेछ भनेर। अब हेर्नुहोस् त, यो न्युमेरिकललाई एक्जाममा चाहिँ तपाईले गर्नुभयो भने कस्तो आउँछ होला त, रङ। इट्स रङ स्टुडेन्ट्स, यसरी गर्ने होइन। अब क्वेसन आयो कसरी गर्ने त, पहिलो नम्बरले किन नगर्ने, किनभने चेक गर्नुहोस् यो गाडी, यो कार अथवा जुन ड्राइभिङ गर्दैछ जो व्यक्तिले, ऊ एकचोटि पहिला स्कुल जाँदैछ र स्कुलबाट फर्केर आउँदैछ, के दुवै चोटिमा उसको के कन्स्ट्यान्ट एक्सेलरेसन छ त, भनेको छ त?
भनेकै छैन एक्सेलरेसन, किनभने सरी कन्स्टेन्ट उसको एक्सेलरेसन भनेको त्यहाँनिर सेम, अथवा मानिलिउँ कि उसको भेलोसिटी पनि यदि चेन्ज भए पनि एक्सेलरेसन चाहिँ त्यही हिसाबको जान्थ्यो भने, कन्स्टेन्ट थियो भने सायद यसले काम पनि गर्थ्यो। तर हामीलाई त्यहाँ थाहै छैन यसको बारेमा। सो द्याट 20 किलोमिटर इज नट इनिसियल भेलोसिटी, याद राख्नु होला। त्यो इनिसियल भेलोसिटी होइन, त्यो एउटा मोसनको इनिसियल भेलोसिटी हो, अर्को मोसनको भेलोसिटी त अर्कै छ भनेदेखि अब यसलाई सही गर्ने क्रममा हामीले कसरी गर्ने त? ल अब म चाहन्छु विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले जति ध्यान दिएर आजसम्मको क्लास हेर्नु भएको छ त्यो सबै ध्यान लगाएर यो न्युमेरिकललाई हेर्नुपर्ने हुन्छ, किनभने दिस इज द वान अफ द मोस्ट डिफिकल्ट न्युमेरिकल द्याट स्टुडेन्ट्स आर नट एबल टु सल्भ। I have experienced, I have seen much of the students are not able to solve it. So please have a look at, हेर्नुस् अगाडि। See, यहाँ मैले के गरेँ, अब यसको नयाँ सोलुसन सुरु गरेँ। पहिला सुरु मैले अब्दुलको के बनाएँ त, घर बनाएँ। हेर्नु त त्यहाँ होम लेखेको छ, देब्रेपट्टि होम लेखेको छ है। अब नेक्स्ट स्लाइड, नेक्स्टमा हेर्नुस् त, नेक्स्ट स्टेपमा मैले के गरेँ, अब्दुल जब स्कुल जाँदै थियो, होमबाट स्कुलतिर जाँदै थियो, त्यहाँ स्कुल देख्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू दाहिनेपट्टि, होमबाट स्कुल। Abdul is traveling from home to his school, and at the below means, and the next picture is showing you, the upper picture is showing you the journey towards the school, and the next picture is showing you the journey towards the home, or we can say it is what, return trip। पहिलाको ट्रिप स्कुल जाने, अर्को ट्रिप रिटर्न हुने। अब त्यहाँ तीर देखाइएको छ, हेर्नु त्यो पर्पल कलरको तीर जुन बनाइएको छ विद्यार्थी भाइ बहिनीहरू, त्यो माथि भेलोसिटी कति लेखेको छ हेर्नु त, v1 = 20 किलोमिटर पर आवर। यसलाई हामीले स्पिड नै भनौँ, किनभने स्पिड बताएको छ क्वेसनले। सो इनिसियल त्यो पहिलो क्वेसनको स्पिड भनेको 20 किलोमिटर पर आवर, यो एभरेज स्पिड हो, एभरेज स्पिड हो त्यो। र दोस्रो जुन तपाईँले देख्दै हुन्छ पिक्चर, त्यसमा कति छ, 30 किलोमिटर पर आवर। त हेर्नुहोस् कति समय लाग्छ, पहिलोमा T1 लाग्दो रहेछ। सो T1 समयमा कति जाँदो रहेछ हेर्नुहोस् है, 20 किलोमिटर पर आवरले कहाँ जाँदो रहेछ हेर्नुहोस्, कहाँ पुग्यो अब्दुल, कहाँ पुग्यो फेरि चेक गर्नुहोस्, अब्दुल कहाँ पुग्यो, स्कुल पुग्यो। अब स्कुल पुगेपछि भरे उसको छुट्टी भयो, र छुट्टी भएपछि के हुन्छ, घर फर्किएर आउँछ। सो लेट्स सी अब्दुललाई अब घर पनि पुर्याइदिइहालौँ न त, होइन, कति स्पिडले, 30 किलोमिटर पर आवरको स्पिडले। ल हेर्नुहोस् है त, अब अब्दुल कहाँ गयो, घर गयो। हेर्नुहोस् है, तपाईँले ध्यान दिनुभयो भने पहिला सुरु उसले कति डिस्टेन्स ट्राभल गरेको छ, माथि लेखेको छ हेर्नुहोस् त, त्यहाँ एक्स लेखेको छ, एक्स डिस्टेन्स ट्राभल गर्यो यो कारले, हेर्नु है, यस। अब त्यस पछाडि फेरि फिर्ता आउँदाखेरि कति डिस्टेन्स ट्राभल गर्यो, एक्स डिस्टेन्स। टोटल डिस्टेन्स कति भयो विद्यार्थी भाइ बहिनीहरू, एक्स प्लस एक्स कति हुन्छ, 2x। र अघिको तपाईँहरूलाई फर्मुला याद छ, हेर्नुहोस् त अघिको फर्मुलामा के लेखेको थियो, सेकेन्ड नम्बर फर्मुला, एभरेज स्पिड इज इक्वल टु टोटल डिस्टेन्स बाई टोटल टाइम टेकन। किन पहिलो फर्मुला त फेल भइसक्यो, सेकेन्ड फर्मुलामा हामी गइरहेछौँ टोटल डिस्टेन्स बाई टोटल टाइम टेकन। त टोटल डिस्टेन्स तपाईँहरू बाटो हुनुहुन्छ, निकालिसक्नुभयो होला, x प्लस x इज 2x। नाउ हेर्नुहोस् कि अब्दुल जब स्कुल गएर घर फर्कियो, उसको टोटल डिस्टेन्स 2x भयो हो। त्यो 2x डिस्टेन्स निक्लेपछि टोटल टाइम पनि त निकाल्नुपर्छ नि त, इजन्ट इट। ल तपाईहरुलाई म अलिकति ध्यान आकर्षण गर्न चाहन्छु, म एउटा फर्मुला व्हाइट बोर्डमा लेख्छु, तपाईहरुले त्यो फर्मुलातिर अलिकति ध्यान दिनु होला ताकि त्यो बुझ्न सजिलो हुन्छ। स्लाइडमा यसको सोलुसन छ, बट आई वान्ट अल अफ यु टु पे अटेन्सन। एकछिनको लागि 1 मिनेट तपाईहरुले व्हाइट बोर्डमा ध्यान दिनु होला, किनभने यहाँनिर म फर्मुला लेखेर तपाईहरुलाई बुझाउँछु। सो हेर्नुस्, एभरेज स्पीड, एभरेज स्पीड इज इक्वल टु टोटल डिस्टेन्स डिवाइडेड बाई कति त, टोटल टाइम। यो फर्मुला लगाउनु पर्छ हामीले। अब यो फर्मुलामै आधारित छ यो न्युमेरिकल पुरै। अब एभरेज स्पीड भनेको के देख्दै हुनुहुन्छ, इज इक्वल टु टोटल डिस्टेन्स बाई टोटल टाइम। त तपाईहरुले त अघि भनिसक्नु भयो नि, टोटल डिस्टेन्स भनेको x प्लस x भनेको 2x हुन्छ, तर टोटल टाइम त तपाईलाई थाहा छैन नि त टाइम भनेको t1 प्लस t2 मानौँ न, t1 प्लस t2 लाई एड गर्ने अनि यहाँनिर राखिदिने। त्यस पछाडि एभरेज स्पीडको जुन तपाईको भ्यालु छ त्यो निकाल्न हामीलाई सजिलो हुन्छ। सो लेट्स हैव अ लुक एट। अब हामी के गर्छौं त, यो बुझ्नु भयो। अब हामी स्लाइडतिर आउँ। यही चीज तपाईलाई स्लाइडमा भेट्छ र स्लाइडमा तपाईलाई बुझ्न अब सजिलो हुन्छ। फर्मुला के लगाएको थियो त्यो पनि हेर्नु होला। ल प्लिज हैव अ लुक एट
एकचोटि स्लाइडमा हेर्नु होला। लेट द डिस्टेन्स बिट्विन अब्दुल्स होम एन्ड स्कुल बी एक्स। यो एक्सलाई हामीले दूरी मान्यौँ भने लेफ्ट साइडमा हेर्नुहोस् त त्यहाँ बक्समा के बनाइएको छ, फर ट्रिप टु स्कुल, स्कुल जाँदाखेरिको जुन जर्नी छ त्यो जर्नीको बारेमा एउटा क्यालकुलेसन गरिएको छ। तपाईहरू पुरै नहेर्नुहोस्, स्लोली एक एक स्टेप तल हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् फर्मुला के लेखेको छ, एभरेज स्पिड इक्वल टु 20 किलोमिटर पर आवर, टाइम दिएको छ t1, अनि त्यस पछाडि हामीले के निकाल्नु पर्ने छ, डिस्प्लेसमेन्टको फर्मुला हैन। सो डिस्प्लेसमेन्टको फर्मुला मैले जुन व्हाइट बोर्डमा लेखेको थिएँ त्यहाँबाट आउँछ र यही फर्मुला हुन्छ, डिस्प्लेसमेन्ट इज इक्वल टु वाट, एभरेज स्पिड इन्टु टाइम टेकन, किनभने अघि हामीले एभरेज स्पिड इज इक्वल टु डिस्प्लेसमेन्ट बाई टाइम टेकन हामीले लेखेका थियौँ। या सो नाउ लेट्स सी व्हाट वी विल से इज, यहाँनिरको टोटल डिस्प्लेसमेन्ट कति थियो त, देयर विल बी एक्स, त एस तल लेखेको छ, एस भनेको एक्स भयो, अनि एभरेज स्पिड भनेको पहिलो केस हो त्यही भएर v1 भयो, अनि टाइम तपाईको t1 भयो। अब तपाईलाई जे भ्यालु माथि दिएको छ सबै पुट गर्नुस्, अनि सबै पुट गर्दा t1 को भ्यालु आउँछ। सिमिलरली ठ्याक्कै यसरी माथिको चित्रमा हेर्नुस् है, माथिको चित्रको लागि क्यालकुलेसन थियो यो, अब तलको चित्रको लागि सेम त्यस्तै क्यालकुलेसन आउँछ। यो जुन क्यालकुलेसन देख्दै हुन्छ सिमिलर क्यालकुलेसन अर्को म गर्छु, राइट साइडमा हेर्नु होला। राइट साइडमा हेर्नुस्, तपाईको सिमिलर क्यालकुलेसन आयो, तपाईको सिमिलर क्यालकुलेसन आइसक्यो राइट साइडमा, र राइट साइडको क्यालकुलेसन तपाईले देख्नुभयो कि एभरेज स्पिड इज इक्वल टु दिएको छ 30 किलोमिटर पर आवर, त्यसपछि टाइम छ, त्यसपछि डिस्प्लेसमेन्टको सेम एक्ज्याक्ट कपी छ कि छैन। तर विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोस्, t1 र t2 को भ्यालु निक्लियो। अब यो जुन छ नि राइट साइडमा त्यो t2 हो, t2 को भ्यालु हो। सो t1 प्लस t2 लाई हामीले एड गर्यौं भने के आउँछ होला त, हेर्नुस् त माथि, हियर total time is equal to t1 plus t2, therefore we get it how much, x by 20 plus x by 30 भनेको टोटल लास्टमा हेर्नुस् त x by 12 छ माथिल्लो लाइनमा, यो टोटल टाइम भयो। अब एभरेज भेलोसिटी निकालेको छ, द्याट मिन्स x plus x divided by x by 12, अनि हामीले कति भ्यालु भेट्यौं, 24 किलोमिटर पर आवर, isn't it? So that is what we get the average velocity. तपाईहरु कन्फ्युज नहुनु होला, यो भिडियोलाई तपाईहरुले फेरि रिपिट गरेर हेर्नुभयो भने क्लियर भइहाल्छ, यसमा कन्फ्युज नहुनु होला। ओके, पहिलो केसको टाइमलाई t1, अर्को केसको टाइमलाई t2 मानेको छ। तपाईहरुलाई आज हल्का एउटा सानो सुरुवात गरिदिन चाहन्छु। नेक्स्ट स्लाइड छ इनर्सिया, जसलाई हामी अगाडि बढाउँछौं पछि गएर हैन। त इनर्सिया भनेको के हो? वन्स हैव अ लुक एट the property of a matter which resists change to the state of motion or rest, or the tendency of a body, माथिल्लो डिफिनेसन लेख्दा पनि हुन्छ, तल्लो डिफिनेसन लेख्दा पनि हुन्छ, the tendency of a body to maintain its state of rest or uniform motion in a straight line is called के त, inertia. inertia भनेको कुनै पनि चीज जस्तो रेस्टमा छ। अब म विद्यार्थी भाइ बहिनीहरुलाई यतातिर ध्यान खिच्न चाहे हैन। हेर्नुस्, जस्तो मेरो हातमा के छ त, अहिले मेरो हातमा मार्कर छ, यो मार्करलाई मैले मुभ गरिन भने, फोर्स लगाइन भने मुभ गर्छ त, गर्दैन हो। के कारणले त? इनर्सियाको कारणले हो। त्यही कारणले हामी के भन्छौं त, यो मार्करमा फोर्स नलगाएसम्म अघि यो मुभ गर्दैन भनेदेखि यसमा इनर्सिया छ, र कुन इनर्सिया छ त्यसको बारेमा हामी फेरि पढ्ने छौं। त्यसरी नै मुभिङ फ्यान, सरी एउटा फ्यान रोटेट गर्दैछ र त्यसको स्विच अफ गरिदियौं भने हामीले त्यसको ब्लेड्स अचानक रुक्छ त? रुक्दैन हो, त्यो मुभ गरिरहन्छ। के कारणले त? त्यसमा एउटा प्रोपर्टी छ, त्यसमा एउटा गुण आउँछ, त्यो गुणलाई हामी के भन्छौं? इनर्सिया। सो इनर्सिया अफ रेस्ट, किनभने यो रेस्टमै रहन चाहन्छ। इनर्सिया अफ मोसन फ्यानको ब्लेडमा, किनभने त्यो चाहिँ रेस्टमै रहन चाहन्छ। तपाई साइकल कुदाउनुस् अनि 30 सेकेन्ड जति तपाई पाइडल चलाउन छोड्दिनुस्, साइकल के रोकिन्छ त? रोकिदैन नि। कारण के हो? त्यसमा एउटा इनर्सिया छ, त्यो मोसन त्यसले कज गर्छ है। त्यसले गर्दाखेरि के हुन्छ त, यो तपाईको बडी मुभ गर्छ। अलराइट, यस्तै हाम्रो इनर्सियाको टाइप्स पनि हामी पढ्ने छौं, 3 वटा। इनर्सिया अफ रेस्ट भने मैले, इनर्सिया अफ मोसन भने मैले, र इनर्सिया अफ डाइरेक्सन मैले भने हैन। त तपाईहरुलाई म एउटा सानो अनुरोध गर्न चाहन्छु कि यो न्यूमेरिकललाई तपाईहरु हेरेर ट्राई गर्नु होला, इनर्सियाको डेफिनेसन लेख्नु होला, त्यसपछि टाइप्स अफ इनर्सियाको डेफिनेसन खोजेर लेख्नुस् तपाईहरु। यो तपाईहरुको होमवर्क भयो है। मैले अगाडिको स्लाइडमा आज लगिन तपाईहरुलाई
हैन। तपाईहरु यो स्लाइडलाई अब्जर्भ गर्नुहोस् र इनर्सिया अफ रेस्ट, इनर्सिया अफ मोसन र इनर्सिया अफ डाइरेक्सनलाई खोजेर यसको डिफिनेसन लेखेर तयार भएर बस्नुहुनेछ र म आशा गर्दछु कि नेक्स्ट क्लासमा तपाईहरुलाई मैले यसको एन्सरको साथ भेट्छु। नमस्कार।